हेलो फ्रेन्ड्स आज चाहिँ हामी क्लास इलेभेनको फिजिक्सबाट भेरी सर्ट अर्थात् कन्सेप्सुअल क्वेसनहरू दुई मार्क्सको लिएर आएका छौँ र यो कोइसन एकदमै इम्पोर्टेन्ट छ र यो भिडियो हेर्नुभन्दा अगाडि एउटा कपी अगाडि लिएर बस्नु होला अनि मैले जे जे गर्छु त्यस्तै खालको गर्दै पज गर्दै हेर्दै पज गर्दै हेर्दै गर्नु भने तपाईँलाई एकदमै हेल्पफुल हुन्छ भिडियो स्टार्ट गरौँ आर ग्लास विन्डो पोसिबल टु क्क इन भेरी कोल्ड रिजन भनेर कोइसन सोधेको छ सुरुमै कोइसन के भन्दै हाम्रो यदि कोल्ड रिजन कोल्ड रिजनहरूमा चाहिँ त्यो घरको ग्लासहरू हुन्छ नि सपोज यो एउटा ग्लास अरे यो ग्लास अरे यो ग्लास चाहिँ कोल्ड रिजनमा यो ब्रेक हुन खोज्छ अथवा क्क हुन खोज्छ अरे किन भनेर भनौँ है यो चाहिँ घर भयो यो चाहिँ घर हो होइन घरको यो चाहिँ ग्लास हो है बुझ्नु यो ग्लास हो अब यहाँ घर यो त घरभित्र रुम हो नि त यो त रुम हो इनसाइड रुम हो यो भनेको चाहिँ के हो आउटसाइड रुम अब इन्साइड रुमभित्र त हामीले कार्बन डाइअक्साइड फालेर अलिक तातो तातो बनाइसकेको हुन्छौँ यो रुमभित्र चाहिँ हामीले तातो तातो बनाइसकेको छौँ तर बाहिर त यो बाहिरपट्टि त के हुन्छ धेरै कोल्ड रिजन छ कोल्ड रिजन भएको कारणले गर्दाखेरि भित्रको टेम्परेचर र बाहिरको टेम्परेचर त मिलेन भित्रको टेम्परेचर र बाहिरको टेम्परेचरमा धेरै डिफ्रेन्स आयो त्यही भएर चाहिँ यो ग्लासमा चाहिँ अनइक्वल एक्सपान्सन हुन्छ के हुन्छ अरे अनइक्वल यो कारणले गर्दाखेरि चाहिँ विन्डोको ग्लासहरू चाहिँ ब्रेक हुन्छ कोल्ड रिजनमा मैले के भने इन्साइड रुम र आउटसाइड रुममा टेम्परेचर धेरै डिफ्रेन्स आउँछ त्यतिखेर डिफरेन्स आउँछ त्यो डिफरेन्स आउने बित्तिकै यो ग्लास त एक्सपान्ड हुन्छ नि त हिट पाउने बित्तिकै बाहिर बाहिर अलिक एक्सपान्ड भएन भित्रपट्टि धेरै एक्सपान्ड भयो तातो भएर त्यही भएर त्यहाँ चाहिँ के हुन्छ अनइक्वल एक्सपान्सन अफ ग्लास हुन्छ त्यही भएर चाहिँ यो रह� ग्लास चाहिँ फुट छ यो कोइसन भइको होइन अनि अर्को क्वेसन यो चाहिँ एकदमै क्वेसन धेरै रिपिटेड क्वेसन सोधेको कोइसन हो अनि यस्तै खालको क्वेसन धेरैचोटि सोध्छ क्या इक्वेटिक प्लान्टहरू फ्रोजन पोइन्टमा कसरी बाँच्छ अनि त्यस्तो खालको क्वेसन अनि एना एनामोलस एक्सपान्सन अफ वाटरसँग रिलेटेड क्वेसनहरू एकदमै धेरै सोध्छ तर यो बुझ्नु पर्ने त्यही भएर यो चाहिँ बुझ्नुपर्ने कुरा एकदमै धेरै छ कोइसन के छ फिसेस स्टे अलाइभ इन फ्रोजन पोन्ट फ्रोजन पोन्ट इन विन्टर फ्रिसेस्ट स्टे अलाइभ इन फ्रोजन पोन्ट इन विन्टर भनेर कोइसन सोधेको छ अब विन्टर रिजनमा भनेको त पाहाडतिर अथवा हिमालतिर त एकदमै जाडो हुन्छ सुरुमा एउटा कुरा बुझौँ ल सपोज यो एउटा खोला छ अरे के छ अरे एउटा पोन्ड छ अथवा खोला नभनु पोन्ड छ पोर्डमा त यहाँ पानी हुन्छ यसरी पानी हुन्छ अब विन्टर सिजनमा चाहिँ के हुन्छ त विन्टर सिजनमा चाहिँ धेरै कोल्ड भएको कारणले गर्दाखेरि चाहिँ टेम्परेचर यसको टेम्परेचर त घटेको गो, हुन्छ बाहिरको टे टेम्परेचर सपोज माइनस वान डिग्री सेल्सियस छ अरे माइनस वान डिग्री सेल्सियस भन्छ त पोन्डको पानी पनि त जमेको हुन्छ पोन्डको पानी जमेको हुन्छ मतलब फ्रोजन भइसकेको हुन्छ यो सपोज यो फ्रोजन भयो फ्रोजन कतिखेर हुन्छ आइस कतिखेर फ्रोजन हुन्छ मतलब आइस कतिखेर बन्छ जिरो डिग्री सेल्सियसमा बन्छ मतलब माथिको चाहिँ जिरो डिग्री सेल्सियस भयो त्यस पछाडि अलिक मुनि आउँदै आउँदै गर्दाखेरि चाहिँ यसको टेम्परेचर घटेर वान डिग्री सेल्सियस हुन्छ अलिक मुनि आउँदाखेरि टू डिग्री सेल्सियस आउँछ अलिक मुनि आउँदा थ्री डिग्री सेल्सियस आउँछ यो माइनस होइन प्लसै हो अनि यहाँ आएर फोर डिग्री सेल्सियस आइसकेको हुन्छ अनि यहाँ आएर चाहिँ स्टे फिस स्टे अलाइभ हुन्छ क्या फिस हुन्छ यहाँ आएर चाहिँ अब यो चाहिँ कसरी भयो त भन्दाखेरि वाटरसँग एउटा ओभर के भनौँ युनिक प्रोपर्टी छ त्यो युनिक प्रोपर्टी चाहिँ एनामोलस एक्सपान्सन अफ वाटर हो जसमा चाहिँ के हुन्छ त भन्दाखेरि जिरो डिग्री सेल्सियसमा चाहिँ यसको डेन्सिटी भनेको लेस हुन्छ डेन्सिटी के हुन्छ अरे लेस डेन्सिटी हुन्छ के कतिखेर जिरो डिग्री सेल्सियसमा चाहिँ यसको डेन्सिटी लेस हुन्छ र फोर डिग्री सेल्सियसमा यसको डेन्सिटी हाई हुन्छ हाई डेन्सिटी हुन्छ अब तिमी तपाईँहरूलाई थाहा था नै छ होला पानीमा केही चिज पौडिन अथवा यो सपोज पानी छ पानीमा माथि फ्लोट हुनको लागि के हुनुपर्छ यो फ्लोटिङ अब्जेक्टको डेन्सिटी चाहिँ वाटरको भन्दा कम हुनुपर्छ त्यही भएर यहाँ आइसको के छ अब आइस यो त आइस भइसकेको छ नि त आइसको चाहिँ लेस डेन्सिटी भएको कारणले गर्दा यो फ्लोट भएको हुन्छ अनि फोर डिग्री सेल्सियसमा चाहिँ वाटरै हुन्छ नि त फोर डिग्री सेल्सियसमा त आइस हुँदैन फोर डिग्री सेल्सियसमा वाटरै हुन्छ त्यो वाटर त हाई हाइडेन्सिटी भएको कारणले गर्दा त्यो मुनि हुन्छ त्यही भएर त मुनिपट्टि चाहिँ के हुन्छ फोर डिग्री सेल्सियसमा वाटरै भएको हुन्छ क्या फ्रोजन पोन्ट भएको होइन माथि माथि मात्रै फ्रोजन भएको मुनि चाहिँ पानी नै भएको किन भन्दाखेरि फोर डिग्री सेल्सियसमा चाहिँ हाई हाइडेन्सिटी हुन्छ त्यही भएर त्यो हाई हाइडेन्सिटी भएको त मुनि वाटरै हुन्छ त्यही भएर वाटर भएको त फिस हेरेर स्टे अल भइगयो यो कोइसन भयो होइन अनि यसरी नै अर्को क्वेसन आउँछ त्यही त्यस्तै रिलेटेड क्वेसन एक्सप्लान वाइ पोसिबिलिटी अफ वाटर ट्याप ब्रस्ट ब्रस्ट राइज इन अ विन्टर विन्टर सिजनमा चाहिँ वाटर ट्र्यापहरू ब्रस्ट हुन्छ अरे किन भनेर कोइसन सोधेको छ अब यसमा पनि यस्तै यही रिजन यस्तै लाग्छ जिरो डिग्री सेल्सियसमा मैले के भनेको थिएँ कि लेस डेन्सिटी हुन्छ भनेर भनेको थिएँ होइन लेस डेन्सिटी प्लस हाई भोल्युम हुन्छ के हुन्छ अरे हाई भोल्युम हुन्छ अब विन्टर सिजनमा त अब सपोज यो एउटा पाइप बनाऊँ ल पाइपभित्र पानी गइपिरहेको छ यो चाहिँ पानी छ है पानी यो पानी अब जिरो डिग्री सेल्सियसमा छ भने त यसको डेन्सिटी त ल लेस भयो केही छैन तर भोल्युम त बढौँ नि त सुरुमा पानी हुँदा त यत्तिकै बगिरहेको थियो नर्मल थियो केही भएको थिएन यो पाइप भरि कुदिरहेको थियो तर जिरो डिग्री सेल्सियसमा विन्टर सिजनको कारणले जिरो डिग्री सेल्सियस भएपछि त यसको भोल्युम पनि त बढौँ नि त यसको भोल्युम पनि बढो त्यही भएर अब जाने ठाउँै हुँदैन त्यही भएर चाहिँ यो चाहिँ पड्किन्छ यो पाइप चाहिँ पड्किन्छ भनेर यस्तो क्र्याक हुन्छ भनेर सोधेको छ यही क्वेसन सोधेको छ क्या अब यसलाई कसरी लेख्ने त द पोसिबिलिटी अफ द वाटर ट्राप ब्रस्ड ट्राइज इन द विन्टर सिजन बिकज बिकज अफ द एनामोलस एक्सपान्सन अफ वाटर एट जिरो डिग्री सेल्सियस द वाटर ह्याज लेस डेन्सिटी अनि हाई भोल्युम एज अ रिजल्ट वाट दिस ट्याप क्यानट होल्ड मोर देन इट्स भोल्युम सो इट ब्रस्ड भनेर यस्तै सिम्पल भाषामा बुझ्नुपर्ने कुरा चाहिँ कन्सेप्ट चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ यति हो जिरो डिग्री सेल्सियसमा चाहिँ लेस डेन्सिटी हुन्छ र हाई भोल्युम हुन्छ भनेर बुझ्नुपर्ने अनि अर्को क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन चाहिँ यो हो अब यो गर्नु यो गर्नु भन्दा अगाडि चाहिँ म सुरुमा त तपाईहरुलाई त्यो थर्मोडायनामिक प्रोसेसहरुको बारेमा बुझाउँछु वटा प्रोसेसहरु हुन्छ के मान्छेहरु रब्बर झुकिन्छन् अब यहाँनिर सपोज आइसो ब्यारिक छ आइसो कोरिक छ आइसो थर्मल छ एडाबेटिक प्रोसेस छ प्रोसेस यो सबै प्रोसेसै प्रोसेस हो सुरुमा म आइसो ब्या आइसो ब्यारिकबाट उयो गर्छु यो सबै प्रोसेसहरू चाहिँ के को लागि हो ग्यासको लागि हो भनेर चाहिँ बुझ्नु पऱ्यो अथवा पिबी इजिकल टु यनआर यस्तो यस्तो खालका कुराहरू चाहिँ बुझ्नु पऱ्यो क्या यो चाहिँ के हो सबै ग्यास ग्यास ल हो त्यस्तो हो भनेर बुझ्नु पऱ्यो अब आइसोब्यारिक भनेपछि चाहिँ कसरी बुझ्नु पऱ्यो भने यो चाहिँ के हो थर्मोडाइनोमिक्सको प्रोसेस हो नि त थर्मोडाइनोमिक प्रोसेस हो भनेर बुझ्नु पऱ्यो आइसो ब्यारिक इज अ थर्मोडाइनोमिक प्रोसेस इन वेज प्रेसर इज कन्सटेन्ट अब सम्झिनको लागि कसरी गर्ने यो बी छ नि यो बीलाई उल्टो पारिदाखेरि पी भयो कि भएन भनेपछि द थर्मोडाइनोमिक प्रोसेस इन विच प्रेसर इज कन्सटेन्ट यो पी भनेको त प्रेसर इन विच प्रेसर इज कन्सटेन्ट देन इट इज नोन एज आइसोभ्यारिक प्रोसेस अब यहाँ आएर के छ यो आइसोकोरिक एक्सचेन्जमा गरौँ है यहाँ आएर आइसोथर्मल छ आइसोथर्मल भनेपछि यहाँ आएर टिएच छ टिएच भनेपछि अथवा टेम्परेचर जस्तै हो नि त यो त टेम्परेचर हो टिएच होइन टेम्परेचर हो टी भनेको टेम्परेचर हो भनेपछि यसलाई चाहिँ कस्तोहरू भने द थर्मोडानेमल द थर्मोडाइनोमिक प्रोसेस इन विच टेम्परेचर इज कन्सटेन्ट द थर्मोनोमिक प्रोसेस इन विच टेम्परेचर इज कन्सट्यान्ट इज नोन एज आइसो थर्मल भनेर भन्ने अब यहाँ हेर प्रेसर पनि आयो टेम्परेचर पनि आयो अब आउन चाहिँ के बाँकी छ भोलुम आउन बाँकी छ नि त यहाँ हेरेर त प्रेसर पनि आयो यहाँ टेम्परेचर पनि आयो यो दुइटै कन्सट्यान्ट हो अब भोलुम आउन बाँकी छ नि त अब आइसो कोरि चाहिँ भोलुम भयो क्या द थर्मोडाइनोमिक प्रोसेस इन विज भोलुम इज कन्सट्यान्ट इज नोन एज आइसोकोरिक प्रोसेस अब यो अब यो त यो त यति डिफ्रेन्स बिटेन्ट आउँछ क्या यो र यसको डिफरेन्स बिटेन लेख यसको र यसको डिफ्रेन्स विटिन लेख भएर आउँछ अब डिफ्रेन्स बिटिङ तपाईँहरू लेखिहाल्नुहुन्छ यस्तो डिफिनेसन भनिदिइहाले अनि त्यही कुन कुन कन्सट्यान्ट हुन्छ भनेर लेख्दिँदैन भइहाल्छ होइन अब बुझ्नुपर्ने कुरा चाहिँ एडाबेटिक प्रोसेस हो एडाबेटिक प्रोसेस इज अ थर्मोडाइनोमिक प्रोसेस म लेख्छु ल यो यसको एन्सर लेख्छु यसको यो चाहिँ एकदम इम्पोर्टेन्ट हो त्यति हो क्या एडाबेटिक प्रोसेस भनेको चाहिँ के रहेछ त भन्दाखेरि एडाबेटिक प्रोसेस इज अ थर्मोडोमिक प्रोसेस एउटा थर्मोडाममिक प्रोसेस हो यो पनि इन विच देयर इज नो सप्लाई अफ हिट बिट्विन द सिस्टम एन्ड सराउन्डिङ सपोज यहाँ एउटा इन्जिन छ अरे यो इन्जिन छ अरे यहाँनिर यस्तो छ अरे अनि यहाँबाट इन्जिनमा हिट दिने देयर इज नो सप्लाई अफ हिट यो हिट चाहिँ इन्जिनमा इनपुटै दिएको छैन अरे इज नो सप्लाई अफ हिट बिट्विन द सिस्ट बिट्विन द सिस्टम एन्ड सराउन्डिङ सिस्टम र सराउन्डिङबाट हिटै गएको छैन अरे र पनि यहाँ आएर चाहिँ वकडाउन हुन्छ अब यस्तो खालको प्रोसेसलाई चाहिँ के हुन्छ एडाबेटिक प्रोसेस हुन्छ यो चाहिँ बुझ्नुपर्ने है मैले के भने थर्मोटोनिक प्रोसेस इन विच देयर इज नो सप्लाई अफ हिट हिटै सप्लाई हुँदैन बिट्विन द सिस्टम एन्ड सराउन्डिङ यति कुरा बुझ्नुपर्ने अब चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ यहाँ आएर आयो क्या वाइ डज टेम्परेचर अफ द ग्यास ड्रप्स गोइङ इन एडाबेटिक एक्सपेन्सन भनेर कोइसन सोधेको छ मैले के भने एडाबेटिक एक्सपेन्सन भनेको देयर इज नो सप्लाई अफ हेट बिट्विन द सिस्टम एन्ड सराउन्डिङ देयर इज नो सप्लाई अफ हिट बिट्विन द सिस्टम एन्ड सराउन्डिङ यो कुरा चाहिँ बुझेको बुझ्दै गर्नुपर्ने कुरा हो क्या अब हामीलाई यो कोइसन गर्नुभन्दा अगाडि एक थोक बुझ्नुपर्छ फर्स्ट ल अफ थर्मोनामिक्सले के भन्छ त भन्दाखेरि डिक्यु इजिकल टु डियु प्लस डिडब्लु भन्छ यो भनेको चाहिँ म बुझाउँछु यो भनेको चाहिँ हीट सप्लाई टु द इन्जिन हो मतलब हीट सप्लाई सप्लाइड हिट हो यो भनेको चाहिँ के अरे सप्लाइड हिट हो अनि यो भनेको चाहिँ इन्टर्नल एनर्जी हो यो यु भनेको चाहिँ के अरे इन्टर्नल एनर्जी यो भनेको चाहिँ सप्लाई हिट हो यो भनेको चाहिँ इन्टर्नल एनर्जी हो यो भनेको चाहिँ w भनेको त वर्क डन यो चाहिँ वर्क डन हो यो मैले के भने यो चाहिँ इन्टरनल एनर्जी यो वर्क डन यो वर्क डन यो भनेको चाहिँ सप्लाई हिट अब एडाबेटिक एक्स यहाँ के भइरहेछ वाइड डज द टेम्परेचर अफ द ग्लास अन गोइङ अन्डर द एडाबेटिक एक्सपेन्सन एडाबेटिक एक्सपेन्सन भइरहेछ नि त एडाबेटिक एक्सपेन्सनमा मैले के भनेको थिएँ देयर इज नो सप्लाई अफ देयर इज नो सप्लाई अफ हिट बिट्विन द सिस्टम एन्ड द सराउन्डिङ भनेको छ यसको मतलब चाहिँ यहाँ चाहिँ के हुँदो रहेछ डिक्यु इज इक्कल टु जिरो बिकज इट इज अ एडा बिकज इट इज अ अ एडाबेटिक एक्सपान्सन बिकज इट इज अ एडाबेटिक एक्सपेन्सन यो चाहिँ के हो एडाबेटिक एक्सपान्सन भएको कारणले गर्दा चाहिँ डिक्यू जिरो भयो भनेपछि यहाँनिर के हो जिरो इजिकल टु डियु प्लस डिडब्ल्यु यो चाहिँ कहाँबाट यो चाहिँ कहाँबाट आयो भनेर भन्नुहुन्छ भने चाहिँ यो चाहिँ फर्स्ट ल अफ थर्मोनामिक्सले दिएको कुरा हो एडिङ टु द फर्स्ट ल अफ थर्मोनामिक्स विनो डिक इजिकल टु डियु प्लस डिडब्लु लेख्ने त्यस पछाडि एडाबेटिक एक्सपेन्सन हो त त्यही भएर चाहिँ डिक्यु इजिकल टु जिरो भएको बिकज इट इज अ एडाबेटिक एक्सपेन्सन अब यहाँबाट चाहिँ के भन्ने त टेम्परेचर ड्रप्स भएको कुरा छ होइन टेम्परेचर ड्रप्स भएको कुरा छ भनेपछि यसलाई चाहिँ माइनस डियु गरिदिने इजिकल टु डिडब्ल्यु हुन्छ यसलाई अगाडि लिएको क्या यहाँ आएर यो भनेको मैले के भनेको थिएँ यो भनेको त के हो इन्टरनल एनर्जी हो यो भनेको चाहिँ के हो इन्टरनल एनर्जी यो भनेको चाहिँ के हो वर्क डन अब यहाँबाट बुझ्ने फ्रम एभ एक्सप्रेसन वी क्यान नो द्याट इन एडाबेटिक एक्सपान्सन देर इज द लस अफ इन्टरनल एनर्जी मतलब इन्टरनल एनर्जी लस भएर चाहिँ वर्क डन गरिदो रहेछ क्या यो एक्सप्रेसन हेरेर के भयो इन्टरनल एनर्जी घट्दै जान्छ अनि वर्क डन चाहिँ गरिँदै जान्छ ए वर्क डन चाहिँ गरिँदै जान्छ भनेर बुझ्यो नि त योबाट त मतलब देर इज द लस अफ इन्टरनल एनर्जी वायल डुइङ द वर्क वर्कडाउन इज द इन्टरनल एनर्जी डिक्रिजेस टेम्परेचर अल्सो डिक्रिजेस भनेर क्वेसनको एन्सर लेखिदिने फेरि एकचोटि भनिदिन्छु सम्झिहाल्नुहुन्छ है फ्रम फर्स्ट अफ थर्मोडाइनोमिक्स विो द्याट डिक इजिकल टु डियु प्लस डिडब्ल्यु फर्स्ट अफ थर्मोडाइनोमिक्सले अनि एडाबेटिक एक्सपेन्सन हो एडाबेटिक एक्सपेन्सन हुने बित्तिकै डिक्यु इजिकल टु जिरो हुन्छ डिक्यू जिरो भएपछि यहाँ आएर यो एक्सप्रेसन आउँछ अनि यसो भने फ्रम एभर एक्सप्रेसन वी क्यान सियो द्याट देयर इज द लस अफ इन्टरनल एनर्जी वाइल डुइङ वर्क डन एज अ इन्टरनल एनर्जी डिक्रिज टेम्परेचर अथवा डिक्रिज यो चाहिँ कसरी भयो त्यो बुझाउँछु ल सुरुमा अब हामीलाई थाहा छ हिट इज इक्वल टू के हो युजिकल टु एमएसडिटी हो एमएसडिटी डिटी भनेको के हो टेम्परेचर हो कि होइन यो टेम्परेचर यो हिट बढो टेम्परेचर पनि बढो डाइरेक्ट रिलेसन भयो नि त यो त दुइटै कन्सटेन्ट हो हिट घटो टेम्परेचर पनि घटो टेम्परेचर पनि घटो भनेपछि यहाँनिर के भयो इन्टरनल एनर्जी हो नि त यो पनि एनर्जी हो यो पनि एनर्जी हो इन्टर्नल एनर्जी घटो टेम्परेचर पनि घटो हो क्या त्यही भएर चाहिँ यसरी लेखिदिने है यसरी लेखिदिने अब बुझियो कि बुझेन आजलाई यति नै फेरि यस्तै खालको भिडियो धेरै आउँछ क इस्टे कनेक्टेड लाइक गरिदिनु साथीहरूलाई सेयर गरिदिनु सब्सक्राइब गरिदिनु एकदमै आभारी हुनेछु त्यति गरिदिनु भने धन्यवाद